गरिराखेको छु म पार्टी विधि प्रक्रिया भन्ने चल्छ कहीँ कतै कमी कमजोरी छन् भने त्यसलाई सच्याउने प्रयास गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्छे तपाईँले धेरै कुरा बाहिरको कुरा सोध्नुभयो बाहिरको कुरा मलाई थाहा भयो मेरो कुनै टिका टिप्पणी छैन त्यसबारे सरकारको निरन्तरता के हुन्छ सरकार संविधान भन्नेमा अगाडि बढ्छ मैले धेरै पटक भनेको छु अहिले सरकार जुन आधारमा उभिएको छ त्यो आधार अहिले विभाजित भएको छ तर विभाजन पश्चातको जुन दल छ त्यो दलले आफ्नो विश्वासको मत फिर्ता गरिसकेको अवस्था छैन त्यसैले जबसम्म विश्वासको मत फिर्ता हुँदैन तबसम्म सरकारलाई विश्वास प्राप्त भएको मानिन्छ र सरकार रहन्छ जुन दिन विश्वासको मत फिर्ता हुन्छ त्यसपछि सरकार संविधान भोग्ने अगाडि बढ्छ संसदभित्रै पनि प्रमुख प्रतिपक्षी दलले चाहिँ सरकारले नैतिकता देखाएन भने आज पनि प्रश्न उठायो यसमा कस्तो अब नैतिक मूल्य मान्यतालाई हामी सबैले सम्मान गर्नुपर्छ तर यो प्रश्न भनेको अलिकति जटिल प्रश्न यसमा आफ्ना व्यक्तिगत धारणाहरू पनि हुनसक्छ कुन सन्दर्भमा भनिएको मलाई थाहा भयो त्यसैले मलाई टिप्पणी गर्न अप्ठ्यारो छ तर यति म भन्छु अहिलेको सरकार प्रधानमन्त्री के संविधान बमोजिम स्थापित मूल्य र मान्यता बमोजिम अगाडि बढ्नको लागि दृढ हुनुहुन्छ आफूले सम्मानित सर्वोच्च अदालतबाट मुद्दा हार्दा हार्दै पनि एक मिनट नपर्खेर सर्वोच्च अदालतको निर्णयलाई म कार्यान्वयन गर्छु भनेर उहाँले भन्नुभयो र उहाँले उहाँकै सिफारिसमा अहिले संसदको अधिवेशन अगाडि बढेको अवस्था छ माओवादीले दिएको समर्थन फिर्ता लियो भने यही सरकारलाई निरन्तर रूपमा अगाडि बढाउन यहाँहरूको के कस्तो तयारी छ यो अनुमानमा आधारित भएर कुरा गर्न मलाई मन पर्दैन जुन दिन फिर्ता हुन्छ त्यो दिन म आफ्नो कुरा भन्न अहिले उहाँहरूले फिर्ता गर्नुभएको छैन विश्वासको मतलाई निरन्तरता दिनुभएको छ जुन अहिले एमालेको माधव नेपाल पक्षधरहरूले चाहिँ दुई दिन राष्ट्रिय भेला भनेपछि भेला आयोजना गर्यो त्यसपछि सत्र बुद्धि एउटा बुद्धामा सत्र बुद्ध पारित गरेछ अनि देशव्यापी रूपमा सङ्गठनात्मक ढङ्गले हामी अगाडि बढ्छौँ भनेर त्यसरी गएको छ यसलाई चाहिँ यहाँहरूले कसरी लिनुभएको छ मैले अघि नै आफ्नो कुरा भने म बाहिरको सुनेको कुरामा सुनि सुनाइ कुरामा टिप्पणी गर्न कहिले पनि रुचाउँछु यो त निर्णय गरेरै जानु अझै आफ्नो पार्टीसँग सम्बन्धित विषयमा त सार्वजनिक रूपमा टिप्पणी नगर्ने व्यक्तिभित्र म पर्छु तपाईँले धेरै कुरा सुनाउनु तपाईँबाट सुनेपछि ओहो यति धेरै कुरा भएका रहेछन् जस्तो लाग्यो तर म सुनेको कुरामा टिप्पणी गर्न चाहन्छु धन्यवाद